आदरणीय दर्शकबिन नमस्कार। म सास टिभी नेपालको तर्फबाट हरि कार्की बोल्दैछु। यो लाम लस्कर तपाईँ देख्दै हुनुहुन्छ जुन भिडियोमा 4 ताराको झन्डा फहराएर चाहिँ हाम्रै सर्लाही जिल्लाको हरियो नगरपालिकाबाट हुँदै जानकी नगर जबकि हरिपुर पर्छ त्यहाँ लस्करै कांग्रेस पार्टीका भनिनेहरू गइरहेको छन् भने यहाँ यही छेउको हरियो नगरपालिका 5 नम्बर वार्डमा फेरि एमालेबाट टुक्रिएर माधव कुमार नेपालले नेकपा एकीकृत समाजवादी पार्टी घोषणा गरिसकेपछिको गतिविधि तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर त्यो गतिविधि देख्दाखेरि कसैको बिहे नै भएको हो कि जस्तो पनि देखिन्छ। नाचगान र बाजा पञ्चे बाजा समेत ठोकेको देखिन्छ। यो रमाइलोलाई तपाईहरुले कसरी मूल्याङ्कन गर्नुहुन्छ? अब न चुनाव आउँदैछ भनेर यो अहिले नै माहौल बनाउन खोज्या हो कि आफ्नो तर्फमा आफ्नो पक्षमा जनतालाई आफ्नो माझमा पार्न खोज्या हो या यही बीचमा केही आफ्नो स्वार्थ भनौँ या आफ्नै देशको लागि र जनताको लागि केही गर्न खोजेको हो भन्ने कुरालाई पुष्टि गर्न खोज्नु भएको हो या हाम्रै गाउँमा मेरै गाउँमा हो हुन चाहिँ। तर मैले यसलाई जसरी मैले प्रस्तुत गरेँ त्यसलाई अन्यथा नलिनु हुन आग्रह गर्दै मैले यो भिडियोलाई प्रस्तुत गर्दैछु। यति रमाइलो गर्नुभएको छ कि यो गाउँमा पनि केन्द्रीय नेताले पाइला टेकेको पहिलोचोटि होला भन्ने पनि महसुस गरेको छु। अब सबैले कसरी मूल्याङ्कन गर्नुहुन्छ मेरो मात्रै सोचाइले हुन्न। मैले यो भिडियोलाई प्रस्तुत गर्दै केही बोल्दाखेरि गल्ती भयो भने माफ पाऊँ। तर यदि तपाईले सास टिभी नेपालमा यो भिडियो हेर्दै हुनुहुन्छ भने अन्य भिडियोलाई पनि हेरेर मूल्याङ्कन गरिकन लाइक सब्स्क्राइब र सेयर गरिकन सहयोग पुर्याउनुहुन्छ भने पनि आश गर्दैछु। संस्कृति झल्किन्छ जुन बेला जबकि अलि ठुलै बडाकै आगमन होस् या विवाह होस् या कुनै भोज पार्टी पूजा होस् यहाँनिर आगमन हुँदैछ। तपाईहरुले देख्न सक्नुहुन्छ म यो घुर्कोलीको चौताराबाट भिडियो लिइरहेको छु। यसरी गाडी लस्करै आइरहेको छ। यस खण्डमा एकैछिनपछि तपाईहरुले सबै हेर्न सक्नुहुन्छ। मेरो गाउँमै भन्छु म किनकि झुटो बोल्न मिल्दैन। मैले एउटा मिडियाकर्मी बन्न खोजेर मात्रै हुँदैन, सत्यता मैले भन्नै पर्छ। त्यसकारणले हेर्दै जानु होला। यो भिडियोभित्र विभिन्न कुराहरू छ, विभिन्न देख्नुहुन्छ। कति सजी सजावट उहाँ माधव कुमार नेपालज्यूलाई स्वागतको लागि के गरिएको छ यो गाउँमा। भोलिको अपेक्षा अझै केही हुन्छ कि भन्ने जनताको आश पनि हुनसक्छ र कार्यकर्तादेखि लिएर दुनियाँ खटिरहनु भएको छ। राम्रैसँग उहाँलाई स्वागत गरिएको छ। आशा गर्छौँ नेताहरूले केही गरे नै सायद वृद्ध र अन्यलाई त अब दुनियाँ सुविधा गरे भनेर उहाँले पछि भाषणमा भन्नुभएको छ। अहिले मैले धेरै भन्नुभन्दा उहाँकै भाषणमा पछि सुन्न सक्नुहुनेछ। तर अहिलेलाई चाहिँ यहाँ रमाइलो बिचमा केही कुराहरू यति गम्भीर कुराहरू छ कि हेर्दै जाँदा तपाईँले बुझ्न सक्नुहुन्छ। मैले धेरै बोलिराख्दाखेरि सायद यो भिडियोलाई नै अन्याय हुनसक्छ। सास टिभी नेपाललाई माया गर्नुहुन्छ भन्ने आशा गर्दै यो केन्द्रीय नेताको आगमनमा यति रमाइलो र यति उत्साह तपाईहरुले देख्न सक्नुहुनेछ र त्यसपछि मूल्याङ्कन गरेर मैले धेरै बोल्न चाहिनँ किनकि अन्तिमसम्म भिडियो हेरिदिनु होला र अनि मूल्याङ्कन गरिदिनु होला वास्तवमै के भएको थियो। सूर्य अस्ताउँदैछ रे, अस्ताउँदो सूर्यको केही महत्त्व छैन। अब कलमले नै सबै कुरा गर्ने रे भनेर उहाँले पनि भाषण गर्नुभएको छ। तर अलिकति व्यङ्ग्य हाने जस्तो होला, नखोक्नु भएको हो। के हुनेछ पछिको परिणाम भनेको हामीलाई थाहा हुन सक्दैन यो कुरा, किनकि राजनीतिमा अनेक कुरा हुनसक्छ। यो देशमा अहिले नै हामीले सबै कुरालाई ग्यारेन्टी दिन मिल्दैन। तसर्थ मैले यो भिडियो चाहिँ प्रस्तुत गरेँ। जानी नजानी म एउटा सानो युट्युबर, तपाईहरुले मूल्याङ्कन गरेर प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा गर्दै यहाँको रमाइलोलाई पनि, यहाँको उत्साहलाई पनि, यहाँको जनताको उपस्थितिदेखि लिएर उहाँहरूको कुराकानीलाई मैले समेटेर तपाईहरु समक्ष प्रस्तुत गरेको छु।
नरिसाउनु होला, कसैलाई मेरो शैलीलाई नराम्रो लाग्ला, मेबी मैले नराम्रोसँग प्रस्तुत गर्न खोजे होइन, यो वास्तविकतालाई दर्शाउनै पर्छ। हामी एउटा सानो एउटा प्रतिस्पर्धामा अहिले मिडिया कर्मीहरू आउँछन्, तर अरूले अर्काको घरै बिगार्ने गरी पनि प्रस्तुत गरेर आउँछन्, तर मैले त्यो गर्न खोजे होइन। मेरो त गाउँको लागि यो पहिलो कदम भन्दा पनि हुन्छ। मेरो गाउँमा, मेरै घरको छेउमा यो वडा कार्यालयको उद्घाटनको लागि माधव कुमार नेपालजी आउनुभएको छ। उहाँले एक्लैले मास्क लाउनु भएको छ, तर अनि यता सुरक्षाकर्मी एकजनाले बिना मास्क पनि दुनियाँ हिँडिरहेको छन्। यहाँ कोरोनाको कुरा पनि उहाँले निकाल्नु भएको छ। पछि भाषणमा उहाँको वचनमा तपाईँले सुन्न पाउनुहुनेछ। विभिन्न उपस्थित यो समाजको लागि नै मैले समेटेर भन्न खोजेको, नजानेको होला। मैले अलिक बिजी भएर पनि, म अलि व्यस्त भएर पनि मैले त्यति साह्रो राम्रोसँग तुरुन्तै भिडियो हाल्न पाइनँ। तसर्थ नरिसाइदिनु होला र भन्दै सम्पूर्णलाई म आग्रह गर्दछु, सास टिभी नेपालमा जसले पनि यो भिडियोलाई मात्रै नभएर अरू भिडियो पनि हेरेर लाइक, सब्सक्राइब र सेयर गर्न चाहिँ म पुनः अनुरोध गर्दै म बिदा हुन चाहन्छु। र अन्तिमसम्म हेरिदिनु होला। भिडियो लामो छ यो पटक। अब मेरो अरू गुनासो केही छैन। मलाई त यही नै गर्व छ कि मेरो गाउँमा पनि कुनै एउटा केन्द्रीय नेताले पाइलट टेके अहिलेको यो समयमा भनेर चाहिँ बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। आदरणीय दर्शकबिन, मैले माफ माग्न चाहेँ, किनकि मेरो नाम पनि हरि, मैले सरी भन्न पाउँछु। मैले एउटा कुरा के छुटाएँ भन्दा, यो आगमन के को लागि थियो भन्ने चाहिँ मैले सुरुमा भन्न बिर्सेछु, अब झुक्केछु होइन। यहाँ हरियोन नगरपालिकाको जति पनि वडाहरू छन्, त्यसमध्येमा पहिलोचोटि बनेको भवन पनि हो यो भनेर चाहिँ अलिकति जानकारी दिन मैले भुलेछु। वडा नम्बर 5 हरियोन नगरपालिका, सर्लाही जिल्लाको हरियोन नगरपालिकाको वडा नम्बर 5 को यो वडा कार्यालय चाहिँ भएको भएर पनि यहाँ निकै महत्त्वपूर्ण कुराहरू म मात्रै नभएर केन्द्रीय नेताजीहरूबाट पनि अहिले भन्नुहुन्छ, उहाँहरूको भाषणहरू पनि थाहा पाउनुहुन्छ। यो चाहिँ छुट्याएछु जस्तो लाग्यो। अनि मैले फेरि पूर्ण यो जानकारी गराउनलाई हजुरहरू समक्ष फेरि आएँ होइन। छुट्याइराख्दाखेरि नराम्रो होला, मैले के को लागि आएँ त, किन आएँ त सर्लाहीमा भन्ने कुरा त, अब अन्य कुराहरू त धेरै कुराहरू छ, तर उहाँको मेन उपस्थिति हुनको कारण एउटा नमुना पनि सोच्नुभयो यो ठाउँको लागि। उहाँले प्रशंसा पनि गर्नुभएको छ। मेरो मुखबाट सुन्नुभन्दा पनि उहाँकै मुखार वृन्दबाट सुन्नु होला, उहाँकै भाषणमा भन्नुहुनेछ। हस्त माफ माग्दै फेरि दोहोऱ्याउनु परेको कारणले, यही वडा कार्यालय हो, यही भित्र त्यति यसो गरिएको छ भन्ने कुरा देखाइएको छ। त्यसकारण अब यहाँ बाहिर भवन चाहिँ राम्रोसँग देखाउन पाइएन। टेन्टहरू टाँगिएको थियो, अब कस्तो बनाएको छ, कुन ठाउँमा बनाएको छ, कसरी भन्ने कुरा चाहिँ बिस्तारै हजुरहरू यसो घुम्न आउँदाखेरि देख्न सक्नुहुनेछ। अब मैले यो प्रशंसा पनि गराएन, कसैलाई डोमिनेसन नै गर्न खोजेको, त्यसैले सम्पूर्ण कुराहरू तपाईँहरूले सुनिदिनु होला। उहाँकै केन्द्रीय नेता माधव कुमार नेपालज्यूबाट नै सुन्न पाउनुहुनेछ। त्यसर्थ मैले बिदा हुन चाहेँ, पुरै भिडियो हेरेर साथ दिनु होला। हस्त, नमस्ते। विशेष धन्यवाद मैले दिनै पर्छ रामफल महतो जी का छोरा बुहारी मोतीलाल महतो र सुदामा देवी महतो, यी दुवैजनाले यो जग्गा प्रदान नगर्नु भएको भए, त्यो वडावासी साथीहरूले सहयोग नगर्नु भएको भए, वडावासी जनसमुदायको साथ र सहयोग नभएको भए, त्यो जिल्लाको मात्रै होइन, अहिले सुन्दाखेरि सिङ्गै प्रदेशमै त्यो सत्यले पत्ता लगाउनुहोस्। सिङ्गै प्रदेशमा नै हो भन्दा झन् गौरवको कुरा भयो, सिङ्गै जिल्लामा हो भने झन् ज्यादा त्यो पनि गौरवकै कुरा भयो। मैले त ठानेको थिएँ कि हरियौन नगरपालिकाको पहिलो वडा कार्यालय भवन होला ठानेको थिएँ। हरियौन मात्रै होइन, सिङ्गै जिल्ला होइन, अझै प्रदेश वडा कार्यालय भवनको पहिलो भवन भनेर तपाईँले दावा गरिरहँदाखेरि तपाईँहरूको पनि मन
अत्यन्तै प्रफुल्ल भएको होला, गौरवान्वित भएको होला, शिर ठाडो भएको होला। हामी अरूलाई पछ्याउँदैनौँ, आफू काम गर्छौँ, अरूलाई पनि त्यही बाटोमा अघि बढ्नलाई प्रेरित गर्ने। जनताको चाहना भयो भने, जनताले परिकल्पना गरे भने, आँट गरे भने, त्यो जनतालाई अगुवाई गर्ने त्यहाँका नेताहरू अग्रसर हुन सके भने मात्रै त्यो पार लाग्दछ। जनताको साथमा नेता चाहिन्छ। गार्जियन बिना केही पनि हुँदैन। त्यसोलाई त्यो गार्जियन तपाईँले पाउनु भएको छ। गार्जियनको साथमा तपाईँहरू खाते मालो गर्दै अगाडि बढे। म देखिरहेको छु, यहाँ दिदीबहिनीहरू पनि हुनुहुन्छ, दाजुभाइहरू पनि हुनुहुन्छ, युवा पुस्ताकाहरू पनि छन्। नयाँ आशा लिएर, नयाँ नेपालको निर्माण गर्ने संकल्प बोकेर, नयाँ गाउँ बनाउने उत्साह जाँगर लिएर तपाईँहरू अगाडि बढ्नु भएको छ। अघि हाम्रा दुईचोटि भनेको कुरामा मेरो ध्यान गयो। संविधानका रक्षक भन्नुभयो मलाई। म रक्षक मात्रै होइन, नेपालको 3वटा संविधानको निर्माता म हो। 3टा संविधान। 2047 सालको संविधान बनाउने जम्मा 9 जना मान्छे हामी थियौँ। 9 जना मध्ये 3 जना नेपाली कांग्रेसको अनि 3 जना स्वतन्त्र बुद्धिजीवीहरू र हामी कम्युनिस्ट पार्टीको जम्मा था। म थिएँ एउटा, भरत मोहन अधिकारी हुनुहुन्थ्यो, अर्को निर्मल लामा हुनुहुन्थ्यो, तेस्रो र हामी 9 जना मध्ये सबभन्दा अगुवा भूमिका हामीले खेलेका थियौँ। बल्ल 47 सालको संविधान बनेको थियो र त्यो संविधानलाई त्यतिखेर पनि हामीले भनेका थियौँ यो अत्यन्तै सुन्दर राम्रो संविधान बनेको। राजतन्त्रको संवैधानिक व्यवस्था बाहेक यो संविधानको बारेमा कसैले प्रश्न खडा गर्ने आँट अहिले पनि गर्न सक्दैन। यसमा मलाई गौरव बोध छ। त्यसो भए 3टा संविधानको निर्माता र निर्माता मात्रै न रक्षक पनि। तर कतिपय निर्माताहरू भक्षक भइदिए, संविधानको रक्षक हुनुपर्नेमा भक्षक भइदिए। यत्रो खुसीको कार्यक्रम छ यहाँ। यो नगरपालिकाका जिम्मेवार मान्छे आउनुपर्ने हो कि होइन? खुसी हुनुपर्ने हो कि होइन? गद नाच्नु पर्ने होइन? आफ्नो नगरपालिकाले एउटा इतिहास कायम गरेको छ, तर उनीहरूको मुटु भत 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 बोलिरहेको छ। किन बनाएका होला नि यो 5 नम्बर बडावासीहरू? नबनाएर यहाँ त्यतिकै धुलो पिठो गरिदिए हुन्थ्यो भने ठानेका होला। तर हामी बिगार्ने होइन। हामीले बनाएको पार्टी बनाउनका लागि हो, बिगार्नका लागि होइन। अरूलाई निरुत्साहित गर्नका लागि होइन, उत्साहित गर्नका लागि हो। राम्रो काम गर्नुहोस्, शाबासी दिन्छौँ। असल काम गर्नुहोस्, वाह वाह गर्नेछौँ। जनताको सेवा गर्नुहोस्, हामी उत्साहित गर्नेछौँ। जनताले दुःख नदिनुहोस्, खबरदारी गर्नेछौँ। अघि भर्खरै हामीले सुन्यौं हाम्रो कमलजीले चर्चा गर्नुभएको कुरा, कसरी उहाँले मिटर ब्याजीहरूको अत्याचारको चर्चा गर्नुभएको छ। यो मिटर ब्याजीको बारेमा मैले पनि प्रधानमन्त्रीसँग कुरा गरेको छु। यो मिटर ब्याजीहरूलाई म अहिले भन्न चाहन्छु, अरूको रगत चुसेर मोटो बन्न खोज्ने यो प्रवृत्तिलाई चाहिँ त्याग, नभए तिमीहरूको ठाउँ भनेको जेलभित्र कोचिने। अब तिमीहरूको ठाउँ छैन। प्रवृत्तिमा सुधार गर। विगतमा जे भयो भयो, जति कमायो कमायो। अब भनेको एउटा सिस्टममा लिएर जाउँ। उत्तर जिल्लामा एकजना महिला मुगा आइन्। हम 2 लाख रुपया ले लेना लिया,
14 लाख रुपया दिली तो यो कह रहा है कि ब्याज होने बाकी है। 19 लाख की जमीन से होते हम लालपुर का कब्जा कर ले है भाड़े मलाई भन्दै यी लुटेराहरूलाई जति पैसा ले भने पुग्दैन। यस्तो प्रवृत्तिलाई कुनै पुलिसले संरक्षण गर्छ भने, कुनै पार्टीका नेताले संरक्षण गर्छ भने, कुनै प्रशासकले संरक्षण गर्छ भने त्यसलाई सहन गरिँदैन। अब त्यो जमाना वली युग समाप्त भइसकेको छ। अब नयाँ युगको थालनी भइसकेको छ। अब लुट्न पाइँदैन, चुस्न पाइँदैन, सताउन पाइँदैन, धम्क्याउन पाइँदैन, गरीबलाई अत्याचार गर्न पाइँदैन। सेवाको भावनाले अगाडि बढ्नुहोस्। कहिलेकाहीँ मान्छेले बदमासी गर्छन्, ठिक छ, त्यो बदमासीलाई स्वीकार गर्नुहोस्, नयाँ जीवन सुरु गर्नुहोस्। यो सर्लाही जिल्लालाई, रौतहट जिल्लालाई, तराई सिङ्गो देशलाई शोषणको थलो बनाउने होइन, शोषण अन्याय अत्याचार गर्ने होइन। हामीले बनाएको यो पार्टी नयाँ समाज निर्माण गर्नका लागि हो। यो हाम्रा आमा बुवा दिदी बहिनीको अनुहारमा उज्यालो अनुहार हेर्नका लागि हो, अनुहारमा मुस्कान हेर्नका लागि हो। पिरोलो गरेर टाउकोमा हात राखेर रोएर जिन्दगी बिताउनका लागि होइन। त्यसको निम्ति जनताका समस्याहरूलाई राज्यले सम्बोधन गर्नुपर्छ। गरीब र बेसहाराको सहारा राज्य बन्न पर्छ। राज्यलाई घचघच्याउने काममा पार्टीले भूमिका खेल्नुपर्छ र हाम्रो पार्टी जनताको सेवाको निम्ति समर्पित रहनेछ। जसरी वडा प्रतिनिधिहरूको जिम्मेवारी जनतालाई सेवा र सुख दिने, तपाईँहरूको वडामा पनि प्रत्येक हाम्रा ज्येष्ठ नागरिकहरूले समयमा पैसा पाइरहनु भएको होला। पाइरहनु भएको छैन भने कम्प्लेन गर्नुहोस्। तपाईँहरूले समयमा पाउनुपर्छ। एकल महिलाहरूले पाउनुपर्छ, अपाङ्गता भएकाले पाउनुपर्छ। हिजो पाउनु भएको परिचय पत्र भएकाले पाउनु हुनेछ। नयाँ परिचय पत्र प्राप्त गर्नका लागि लाग्नु पर्नेछ। त्यति मात्रै होइन, मलाई खुसी लाग्यो तपाईँहरूले आफ्नो वडामा बाटोहरूलाई पिच गर्नुभएको छ र बाँकी भएको बाटोलाई पनि पिच गर्नका लागि मेहनत गरिरहनु भएको छ। त्यसलाई पनि पुरा गर्ने सङ्कल्प गर्नुभएको छ। म सुरेन्द्र लामाजीलाई यसको निम्ति विशेष बधाई दिन चाहन्छु। यो वडावासीहरूलाई विशेष बधाई दिन चाहन्छु। वडा अध्यक्षजीलाई विशेष बधाई दिन चाहन्छु। तपाईँहरूकै सोचेर एकताबद्ध भएर विभिन्न जातिको साझा फुलबारी जस्तै पहाडियाहरू, थारूहरू, मुस्लिमहरू, महतो समुदायहरू, यादवहरू, शाहहरू, यी सबै जात जातिका दलितहरू एकताबद्ध भएर अगाडि बढ्नु। त्यही हो नेपालको विशेषता। विविधतामा एकता नेपालको विशेषता भनिन्छ। एउटा बगैँचामा जाँदाखेरि थरी थरीका फुलहरू फुलिरहेको देखिरहेका हुन्छ। कहीं रातो गुलाब देखे न फुलवारी में ललका रहा, उजर का गुलाब फूल रहा है, रंग रंग के गुलाब फूलल है। गुलाबों में गुलाबो है, अक्षय पत्री फूलो है, अनेक किस्म के फूल एगो फुलवारी में फूले। कथी करे के अपन अपन संस्कृति है, अपन अपन संस्कार। दशहरा आवे छै सब जे है खुशी मनावे छै, होली आवे छै सब कोई खुशी मनावे छै, ईद बकरीद आवे छै सब खुशी न मनावे के। अपन अपन बाप दादा के समय से जे संस्कार चलल है सबके ओकरा माने के अधिकार है। कोई खुशी मना रहल है तो कोनो दुखी होए के जरूरी ना। दीपावली हो रहा है, चमक रहा है, पूरा चमक रहा है, गाँव चमक रहा है, नगर चमक रहा है, देश चमक रहा है। खुशी आने के बाद ना कि दुख मनावे के ना।
कि मानव जीवन दुख मनावे के लिए ना है, सुख मनावे के लिए। तैयो जिंदगी में दुखो अबै छै, सुखो अबै छै, कि रातो होइ छै, दिनो होइ छै, कि रात आ दिन आ सुख दुख ई तो होबे करे छै। तो दुख के कारण से केकरो जे है कि जिंदगी धिक्कार है न कहे के चाह, दुख के सामना करे के है, सुख के लिए लागे के है, बेटा बेटी के जीवन बनावे के है, बेसी पढ़ाओ, बेटियों के पढ़ाओ, बेटों के पढ़ाओ, तो सीख सिखाओ, तालीम दो, मेहनती बनाओ, तू मेहनत न करके काम चोर न बनो। हम सब चाहे कि सब कोई मेहनती हो, लेकिन हमरा सबके समाज में की है, बेटी है तो घर धंधा करे के जिम्मा ओकरे मिलता जे है, खाली बैठल बैठल आदेश दे से माए हमरा आज पागल के तो पागल ले जाके अपने जे भंसा में जाके भात परोस के अपने न खाए थे, बाबू साहब बन जाए कि बेटा के चरित्र बना पूरा परिवर्तन करेंगे होते। दोसर दोसर देश में बेटो पकाबै छै, बेटियो पतोहो पकाबै छै, बेटियो पकाबै छै, जमायो पकाबै छै। यहाँ तक बेटा के पकावे के बात भेल त वो जाके दोसर देश में पकाते, अपन घर में पकावे में ओकरा लाज भऽ छै। ई संस्कार के, विचार के, हम सब नया संस्कार के पक्ष में छी। दुनिया बदल रहा है, दुनिया बदल रहा है, ख्याल करो। हम अबैत रहिए रास्ता में देखली एगो बुढ़िया तो ना है, तैयो जो है पुरान महिला हाथ में मोबाइल लेके बड़ा फोटो खींचत रहे। कहीं हम देखे छी छोटका बच्चा है मोबाइल लेके फोटो खींच रहा है, ये जमाना है मोबाइल चलावे जनै छै। बूढ़ हो गए तैयो जे है मोबाइल के चस्का लाग गेल है बुढ़िया मारी। केहन ते है, जमाना बदल रहा है, जमाना तो बदलबे कर रहे, ताकि समय परिवर्तनशील हो, समय परिवर्तनशील हो, परिवर्तनशील समय के अनुसार आगाड़ी बढ़े के हो। समय के गति के साथ में जे आगे न बढ़ सके छै, पूजे है संसार में कुछ न कर सके। हम सब चाहे छी नया नया विचार लेके अपने से आगाड़ी बढ़ू, नया नया अनुभव के आधार में आगाड़ी बढ़ू। अब मूल चीज की है, किसान के जीवन के केना सुंदर बनावल जाए। अपने बरसात के चलते बहुत जगह में धान खेती के बहुत बड़का क्षति, बहुत बड़का क्षति भेल है, उत्तर प्रदेश में भेल। सबसे बेसी क्षति सुदूर पश्चिम में, बहुत लोग के जान खत्म हो गए है। प्रधानमंत्री जी हमरा कहते रहला ना, इलाम जिला में पहिरो गेले 3 आदमी जे है माटी में पूरल है, तो कुत्ता के भेजल गेल आदमी है कि ना है वहां पता लगाओ का। तो मार में मालूम भेल कि पूरा जे है माटी में पूरा है। पुलिस जाके माटी के खन के ऊपर निकालल के जीवन बचा। यही सरकार के जरूरी हो, यही प्रहरी की आवश्यकता हो, यही राजनीतिक पार्टी की आवश्यकता हो, यही नागरिक समाज की आवश्यकता हो कि जनता के संकट में पड़ल जनता के साथ दी। सरकार बाढ़ी पीड़ित लोग सब के लिए, पहिरो पीड़ित लोग सब के लिए राहत के कार्यक्रम की घोषणा कर रहा हूँ। अपने सब की हम सब मालूम है 2 बरिस से लगभग कहल जाए महामारी सारा संसार में फैल गई। कोरोना के चलते लोग सबके होश आवाज गुम हो गए। अखनियो लोग कोरोना के नाम से डरावे छै। आई देखे छी हम सरलाई जिला के अपने गरीबन के लोग सब कोरोना के चुनौती दे रहा है, न मास्क लगवे छै, न कुछ, न हाथ में सैनिटाइजर लगवे छै, न कुछ। जो बड़ा अपने से बहादुर बन गए। कोरोना तो यहाँ से डर के बारे भाग गए, बागमती के किनारे किनारे भाग होते।
हमरा लोग कही रहे कि 15,000 के लाके लंदन में, अमेरिका, यूरोप में, लेकिन लोग सबके डरे हरा गए कोनो होते ही ओकरा जे है कुछ ठंडी पकड़ ले होते ही, अब ठंडी के चलते होते ही कहा के कोरोना के लोग से मतलब न रखना ना है, हम ना कह सके थे डॉक्टर साहब होते, लेकिन तैयो हम सब कहते होशियार बनो, काहे कि कोनो बीमारी में कोनो चीज जुटला से लोग सबके खतरा हो जाए। COP25, COP26 के सम्मेलन हो जा रहा है संसार भर में, जे अपनी सब देख रहा थी, और कुछ समय में बाढ़, कुछ समय में वर्षा, अचानक जो है गर्मी, अचानक ठंड, एहन चीज जो है प्रकृति में विचलन आयला से होना हो चाहे कि प्रकृति के बचावल जाओ, चूरे के संरक्षण कैल जाओ, हरियाली के बचावल जाए, ऑक्सीजन के लिए जरूरी हो गाछ हरियाली एक संरक्षण कैल जाए, तब हमरा सबके ताजा हवा मिले छे। ताजा हवा, ये ताजा हवा के कैसे ऑक्सीजन, एकरा कहल प्राणवायु, प्राणवायु मिलला पर लोग सब सांस फेर सके छे, हवा न मिलला पर लोग जो है ऑक्सीजन के अभाव में मर सके। यही ले प्राणवायु मिले छे गाछ से, हरियर गाछ, हरियाली के रक्षा कहना जरूरी है, पानी के संरक्षण कहना जरूरी है, कृषि के नीमन बंदोबस्त कहना जरूरी है। वो कृषि के उत्पादन में हम सब चाहे थी कि ऑर्गेनिक खेती के ज्यादा प्रोत्साहन करना जरूरी है, कि आर्टिफिशियल फर्टिलाइजर, केमिकल, इस शरीर के लिए नुकसानदायी है। ये लोग सब कैसे गाय के गोबर, भैंसी के गोबर, उहे गोबर से निकले से मल, उहे मल से खेती करो, उहे मल से उत्पादन करो, उत्पादन में जो ताकत होई छे, वही ताकत से लोग सबके जीवन स्वस्थ हो सके छे, आयु बढ़ सके छे। यही हम सब मानव जीवन के सुंदर बनावे के लिए, सबके शरीर के स्वस्थ हमरा सबके लागे थे। सरकार के उद्देश्य की है शिक्षा के विकास, स्वास्थ्य के, जनता के स्वास्थ्य के ऊपर विशेष ध्यान, और स्वास्थ्य में ध्यान देने के लिए अपनी सरकार कोरोना महामारी से मुकाबला करने के लिए वैक्सीन की व्यवस्था कर रहा है। 2 बेर वैक्सीन, 2 डोज देने के बाद कोरोना के खिलाफ में वैक्सीन के विकास हो रहा है। अब ये नया वैक्सीन आ रहा है, एक बेर लगा लो, ओकर बाद सब खतरा से मुक्त होगी। ये जीत अंत में मानव जाति की होती, मानव जात एहन हो जे कहियो हिम्मत न हारे, हिम्मत हारे मानव जाति ने कई नहीं हिम्मत हारे को छे। प्रकृति और मानव जाति को बीच में सदैव टक्कर चली रहे कुछ, तो टक्कर में मानव जाति ने जैने पर सफलता हासिल करे, जैने पर सत्य को जीतवाए को, जैने पर न्याय को जीतवाए को, न्याय के रास्ता में आगाड़ी बढ़ो, सत्य के रास्ता में आगाड़ी बढ़ो, जीत होते करते कहियो निराश न बनो, पहले निराश न होनोस, हिम्मत का साथ आगाड़ी बढ़नोस। राम्रो गर्नु छ भने आत्तिनु पर्ने केही पनि छैन, बेजाय गर्नु छ भने आत्तिए हुन्छ, जायज गर्नु छ भने आत्तिनु पर्ने कुनै आवश्यकता छैन, किनभने न्यायको जित हुन्छ, सत्यको जित हुन्छ। र हामी यही उद्देश्यका साथ अगाडि बढिरहेका छौँ। यही सर्लाही जिल्लाको नजिकमा रौतहट जिल्ला छ,
उत्तर जिल्लाको नजिकमा 12 जिल्ला छ र त्यो 12 जिल्लामा निजगढ विमानस्थल बनाउनका लागि त्यो अभियान म प्रधानमन्त्री भएको बेलामा सुरु गरे। 2051 सालमा म जब प्रधानमन्त्री थिएँ, तपाईलाई थाहा छ, आजभन्दा 27 वर्ष पहिले त्यो बेलामा आफ्नो गाउँ आफै बनाऊ अभियान हामीले सुरु गरेका। वृद्ध भत्ताको व्यवस्था हामीले गरेका थियौँ। गाउँ-गाउँका जनतालाई अधिकार सम्पन्न बनाएका थियौँ। 2066 सालमा म जब प्रधानमन्त्री बने त्यतिखेर जनता आवास कार्यक्रमको सुरुवात मैले गरेँ। घरबार विहीन भएका मान्छेलाई घर सरकारले बनाइदिने यो अभियानलाई फेरि अगाडि बढाएर लानुपर्नेछ। काठमाडौँको विमानस्थलले काम चलेन, पर्यटकहरूको नेपालमा ठुलो घुइँचो लाग्न थाल्यो। त्यसको निम्ति निजगढ सबभन्दा राम्रो ठाउँको रूपमा देखा परेपछि कुनै प्रधानमन्त्रीले निर्णय गर्ने आँट गरिरहेको थिएन। मैले प्रधानमन्त्री भइसकेपछि निजगढ नै बनाउनु पर्छ भने निर्णय गर्ने काम गरेको। त्यो निजगढलाई काठमाडौँसँग जोड्नका लागि फास्ट ट्र्याक रोडको सुरुवात, त्यसको शिलान्यास म प्रधानमन्त्री हुँदाखेरि शिलान्यास गर्ने काम भएको छ। म प्रधानमन्त्री हुँदाखेरि भारतका प्रधानमन्त्री मनमोहन सिंहसँग मैले यो हुलाकी राजमार्गको निम्ति सम्झौता गरेर मेचीदेखि महाकालीसम्म हुलाकी राजमार्ग बनाउनका लागि पहल गर्ने काम गरिएको छ। अहिले फेरि हाम्रो पार्टीले शहरी विकासको जिम्मा पाएको छ, पर्यटन मन्त्रालयको जिम्मेवारी पाएको छ। विदेशमा जाने श्रमिकहरूको लागि नेपालीका छोराछोरीलाई बाइज्जत बाहिर रोजगारी मिलोस् त्यसका लागि श्रम मन्त्रालयको पनि जिम्मा पाएको छ। नेपालमा काम गर्ने श्रमिकको पनि हितको रक्षा गर्ने दायित्व पनि पाएको छ। तर सँगसँगै यसले कसरी स्वास्थ्य जनताको स्वास्थ्यको रक्षा गर्ने हो त्यो जिम्मेवारी पनि पाएको छ। अहिले 5वटा पार्टी मिलेर एउटा गठबन्धन बनेको छ। 4टा पार्टी सरकारमा सामेल छ। केपी ओली एमालेको नेता भएर त्यो बहुमतको उहाँले दुरुपयोग गर्नुभयो, सत्ताको दुरुपयोग गर्नुभयो, पार्टीलाई पनि बर्बाद पार्नुभयो, देशलाई पनि बर्बाद पार्नुभयो। त्यही देशलाई बचाउनका लागि, संविधानलाई बचाउनका लागि हामी अगाडि बढ्यौँ। त्यहाँ संविधानको रक्षक हामी बन्यौँ। ठिकै तपाईँले भन्नुभएको छ, संविधानको रक्षा हामीले गरेका छौँ। संविधानको रक्षा 2 पटक संविधानको हत्या गर्न केपी ओलीले प्रयत्न गर्नुभयो, तर 2टै पटक केपी ओलीको त्यो प्रयासलाई निष्फल बनाउने काम हामीले गरेका छौँ। त्यसमा गौरव बोध छ हामीलाई। संविधानको हत्या गरेर ठिक भन्ने त्यस्ता व्यक्तिहरूलाई सोध्नुहोस् प्रश्न, संविधानको हत्या गर्ने अधिकार यो संविधानले दिएको छ? यो संविधानले कुनै प्रधानमन्त्रीलाई असमयमा संविधानको हत्या गर्ने अधिकार दिएको छ? नेपालको संविधानले दिएको छैन। प्रधानमन्त्रीले जतिखेर मन लाग्यो प्रधानमन्त्री बौलाइयो, बल बौलायो, उसलाई मन लाग्यो भङ्ग गरिदिन्छु, पाउँछ पाउँदैन, त्यस्तो व्यवस्था होइन नेपालको व्यवस्था। हामीले बनाएको संविधान नेपालको परिस्थिति अनुसारको यो संविधान हो। हाम्रो अनुभवको आधारमा बनाइएको संविधान हो। संविधानले प्रश्न भनेको छ 76 को 7 अन्तर्गत मात्रै चुनावमा जान पाइन्छ। 76 को 5 को सरकारले 7 अन्तर्गत मात्रै चुनावमा जान सकिन्छ। प्रधानमन्त्री जबसम्म बन्न सक्दछ कुनै प्रधानमन्त्रीले आफ्नो लहरको भरमा भङ्ग गर्न पाउँदैन हो। त्यही मान्यताको आधारमा हामीले संविधान बचाएका छौँ, संसद जोगाएका छौँ। आज यो एउटा पार्टीले तमासा गरिरहेको छ संसद, किनभने वो हार्यो सबैतिरबाट। अनि हाम्रो पार्टी अहिले तपाईँलाई थाहा छ सुदूरपश्चिम प्रदेशमा 1 नम्बर पार्टी हाम्रो पार्टी हो। अरू सबैभन्दा ठुलो पार्टी हाम्रो पार्टी हो। यो 2 नम्बर प्रदेशमा केपी ओलीको पार्टी भन्दा ठुलो पार्टी प्रदेश सभामा रहेको छ। कर्णाली प्रदेशमा टक्कर दिएर यो पार्टी
अगाडि बढिरहेको छ र 1 नम्बर प्रदेश विराटनगरमा अनि 3 नम्बर प्रदेश मकवानपुर हेटौडामा अब दुईटै ठाउँमा हाम्रो पार्टीको मुख्यमन्त्री बन्न गइरहेको छ। त्यसो हुनाले भविष्य कसको छ भने नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको छ। अब केपी ओलीको पार्टी अस्ताउँछ। वो सूरज में ग्रहण लाग गए, ग्रहण आ गए है। अब नवका चीज आ गए है कलम। ये कलम चिन्ह लेके चलो अब गांव में। अब चुनाव हो जा रहा है ये माघ महीना के बाद, एक के बाद दूसरे चुनाव शुरू होते ही। तो चुनाव में चिन्ह होते हैं कलम चिन्ह, कलम चिन्ह। बच्चों के कलम दो, बुढ़ुआ को कलम दो, बुढ़ियों सब कलम से लिखू। वे कलम में ज्ञान होय छे, वे कलम में बुद्धि होय छे। वे कलम जो है सत्य अन्याय के पक्ष में आवाज बुलंद करे छे और जो है जायज की है नाजायज की है एक वे हिसाब किताब रखे छे। तो कोनो कामे न है। अब अब डूबे वाला सूरज हो गया है, उदय वाला सूरज ना है। यही लेल जो है पार्टी जो है नेपाल कम्युनिस्ट पार्टी एक समाजवादी नया मान्यता के साथ में, नया सोच के साथ में देश के लिए, जनता के लिए, समाज के लिए, परिवर्तन के लिए दृढ़ता के साथ आगाड़ी बढ़ रहा है। जेना जनता के सेवा करे के लिए बड़ा कार्यालय बनल है, जनप्रतिनिधि बनल छी, कोई पार्टी के नेता कार्यकर्ता के काम की है कि जनता के कोनो जात के कहे न होए। मानव वो मानवे न है, आदमी है ना, आदमी के सेवा हम सब कोई के सेवा करे, प्रकृति के सेवा करे। सब जते है समाज में सब चीज के अपन अपन अस्तित्व होय छे। तो हम सब चाहे छी कि हम सब मिलजुल के बैठू, सब कोई के हित और कल्याण करो, सुंदर बनाओ, अपन बस्ती के नीमन बनाओ, सफा रखो, स्वच्छ रखो। सब कोई जो है नीमन बस्ती को खराब चीज से मुक्त हो, नीमन आदत विकास होए, सब कोई के खराब आदत से मुक्ति मिले सब कोई के। जतेक मेहनत करे छी पैसा ओकरा जे है अपन जीवन सुखी बनावे के लिए, बाल बच्चा के भविष्य सुंदर बनावे के लिए, ओकरा पढ़ावे के लिए, लिखावे के लिए ये खर्चा करो और हम सब देश के निर्माण के अभियान में जुटू। यही हम सब घोषणा कहने छी। निजगढ़ विमानस्थल के उच्च प्राथमिकता दिल जते, फास्ट ट्रैक रोड के जोड़ल जते, जल्दी से जल्दी जो है कि नेपाल के विकास के अभियान में तेज रफ्तार से आगाड़ी बढ़ायल जते। आइए हम सोच रहे छी फोन करे के लिए होते कि हम जब समय में प्रधानमंत्री रहिया, मेची से लेके महाकाली के सड़क में कोनो खदिया जो है खालडा खुलडी खदिया सा हम जो है पूरा पुरावे के लिए पूरा अभियान चले रहिया कि जेना अपनी हम देख रहे छी हाईवे के हालत, रोड की हालत, मेन रोड की हालत, कि मेन रोड के हालत के सुधार करे के लिए बेसियो लागे वाला ना है। दुर्घटना से बचल जा सके छे, मोटर के आयु के बढ़ायल जा सके छे और जे गाड़ी के गति के तीव्र बनायल जा सके छे, आदमी के सुविधा उपलब्ध कराया जा सके छे। ये पुल में होए और बाकी सड़क में है, इस सब जगह के सड़क के पूरा खदिया पूरे के अभियान, ओकरा पीच से सुंदर पीच बनावे के अभियान में मरम्मत संभाल के काम में कि सरकार मंत्री जी के हम ध्यान आकर्षित करें कि जनता सबके किसान के हित कल्याण के लिए सरकार नियम से लागो। मजदूर, किसान, बुद्धिजीवी, युवा, विद्यार्थी, महिला सब कोई के हित कल्याण के लिए सरकार नियम से काम करो। एक हम पार्टी निरंतर आवाज बुलंद करते रहते, तमारे साथ में साथ, तमारे कांध मिला रहा हमें निरंतर अगाड़ी बढ़ी रहने छो कि वड़ा कार्यालय बन राम्रो काम गरेर आफ्नो नाम चमकाउँदै शुभकामना दिन चाहन्छु। खास गरिकन म विशेष धन्यवाद
दिन चाहन्छु त्यो परिवारलाई मोतीलाल महतो र सुदामा देवीलाई जसले जग्गा उपलब्ध गराउनु भएको हुनाले आज यो सुन्दर भवन आज हाम्रो सामु खडा भएको छ र यो भवन निर्माण भएर उद्घाटन सम्पन्न भएको छ। त्यस हुनाले म सबैलाई विशेष धन्यवाद दिँदै आफ्नो भनाइ यही टुङ्ग्याउँछु। हस्त धन्यवाद।